मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था। मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो। नेपाल र भारतमा एकै दिन प्रदर्शन तयारीमा रहेको फिल्म प्रेम गीत 3 को हिन्दी संस्करणको टीजर ट्रेलर रिलीज भएको छ। एक ही रास्ता चुनना होगा, एक राजयोग दूसरा प्रेम योग। भारतीय फिल्म समीक्षकहरूले शनिबार बिहानै सामाजिक सञ्जाल मार्फत टिजर रिलीज गरेका छन्। टिजरले मुख्य पात्र प्रेम प्रदीप खड्काको चरित्रले गीत वा राजगद्दी मध्य एक चुन्नुपर्ने बाध्यतालाई दर्शाइरहेको छ। एक मिनट लामो टिजरमा प्रदीपलाई पर्याप्त स्थान दिइएको छ। टिजरमा प्रेम र रोमान्सका दृश्यभन्दा द्वन्द्वलाई प्राथमिकता दिइएको छ। प्रेम गीतको ब्रान्ड भ्यालु चाहिँ रोमान्स नै हो। हिउँले भरिएको मुस्ताङ्गी दृश्य आकर्षक छन्। टिजरमा प्रदीप बाहेक क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा, लक्ष्मी बरदेवा आदि पनि अटाएका छन्। छेतेन गुरुङ र सन्तोष सेन निर्देशित फिल्म नेपाल र भारतमा असोज 7 गते रिलिज हुने तयारी भइरहेको हो। निर्माताले फिल्मलाई हिन्दीमा डबिङ गरेर हलमा प्रदर्शन गर्न लगेको पहिलो फिल्मको रूपमा प्रचार प्रसार गरिएको छ। ट्रेलर 5 दिनपछि सार्वजनिक हुने पनि निर्माण पक्षले जानकारी गराएको हो। प्राय नेपाली चलचित्रहरू हिन्दी फिल्मबाट कपी गरिएको भन्ने आरोप हुन्छ। लगभग पुरानो तथा नयाँ चलचित्रका कथाहरू अन्य बनिसकेका चलचित्रका कथा भएको प्रमाण नै छ। यस्तै पछिल्लो समयमा नेपाल तथा भारतीय बजारमा चर्चा बटुलेको नेपाली चलचित्र प्रेम गीत 3 बलिउड फिल्म बाहुबलीको लुक्स दिन खोजेको आरोप आउन थालेको हो। कथाका पात्रहरू बाहुबलीसँग मिल्दोजुल्दो भएको आरोप आएको हो। प्रेम गीत 3 प्रदर्शन नहुँदै ट्रेलर हेर्दा फिल्मले बाहुबलीको फ्लेभर दिन खोज्नुले दर्शकलाई झुक्याउन पो खोजिएको हो कि भन्ने प्रश्न आउँछ। एउटा राज्य सञ्चालन गरिरहेको राजाको पुत्र युवराजको आफ्नै प्रेमिका पाउनका लागि युद्ध गरिरहेको ट्रेलरमा देखाइएको छोटो दृश्यले बताउँछ। परिवारले राज्य र गीतमध्य एक रोज्न लगाउँदा राज्यलाई भन्दा गीतलाई नै आफ्ना लागि महत्त्वपूर्ण भएको सामान्य हिसाबले बुझ्न सकिन्छ। नेपालको उत्तरी जिल्ला मनाङमा प्रेम गीत 3 छायाङ्कन भएको थियो। चलचित्र प्रेम गीत 3 200 वर्ष पहिलेको कथामा निर्माण गरिएको छ। चलचित्रमा सन्तोष सेन र छेतेन गुरुङले संयुक्त रूपमा निर्देशन गरेका थिए र चलचित्रलाई सन्तोष सेनले नै निर्माण गरेका हुन्। यसअघि नेपाली भर्जनको टिजरमा VFX सेट र कस्ट्युम बाहेक अरू सामान्य नै थिए। असामान्य डायलग डेलिभरी, असुहाउँदो टोन, नमिलेको थ्रो, पज र शब्द चयनका कारण नेपाली भर्जन फितलो लागे पनि प्रेम गीत 3 हिन्दी भर्जनले भने सामाजिक सञ्जाल तताएको छ। चर्चित फिल्म बाहुबलीका डबिङ आर्टिस्टले काम गरिएको भनिएको यस चलचित्रको हिन्दी भर्जनको टिजरले युद्ध, प्रेम, सत्ता लगायतका पक्षलाई बल्ल न्याय गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेपाली फिल्मको समस्या त डबिङ पो रहेछ भन्ने जस्ता प्रतिक्रिया पनि दिइरहेका छन्। चलचित्रका अर्का निर्देशक तथा निर्माता सन्तोष सेन अहिले प्रचार प्रसारमा हिँडिरहेका छन्। यो फिल्मलाई भारतीय सञ्चार माध्यमले भने पहिलो इन्डो नेपाली फिल्म भनेका छन्। यता चलचित्र प्रेम गीत 3 सेप्टेम्बर 28 तारिख जापानको ओकिनावामा प्रदर्शन हुने भएको छ। प्रेम गीत र प्रेम गीत 2 बक्स अफिसमा सफल भई अधिकतम चर्चा आएको प्रेम गीत 3 जापानभर पनि रिलिज हुने क्रममा ओकिनावामा प्रदर्शन हुने भएको हो। चलचित्र प्रेम गीत 3 आउँदो सेप्टेम्बर 23 विश्वभर रिलिज हुने घोषणा भए तापनि जापानमा भने सेप्टेम्बर 24 मात्र प्रदर्शनीमा आउने खाबुसेकी खाइसिया 7 सामुराई इन्टरनेसनलका सञ्चालक तथा प्रबन्धक रेशम कुमार डङ्गोलले जानकारी दिएका छन्। यस चलचित्रको जापान अफिसियल डिस्ट्रिब्युटर 7 सामुराई इन्टरनेसनल कम्पनी, सिटी एक्सप्रेस जापानले इभेन्ट पार्टनर र ग्लोबल मल्टिमिडिया प्रालीले व्यवस्थापन गरेको छ। जापानको ओकिनावा सहरमा कर्णाली प्रदेश समाज ओकिनावाले त्यस क्षेत्रको सोको जिम्मा पाएको हो। स्थापना समयदेखि नै अहिलेसम्म हरेक किसिमका आपद विपदमा कर्णाली प्रदेश मात्र नभई नेपालका हरेक स्थानमा विभिन्न आर्थिक सामाजिक रूपमा सहयोग गर्दै आइरहेको र जापानमै सामाजिक सरसफाई, खेलकुद कार्यक्रम, दसैँमा ओकिनावाका नेपालीहरूलाई मनोरञ्जन दिनका लागि कर्णाली प्रदेश ओकिनावाले बहुचर्चित नेपाली चलचित्र प्रेम गीत 3 लिएर आएको अध्यक्ष भीम नेउपानेले जानकारी दिएका छन्। प्रेम गीत 3 जापान सो जापानको 13 सहरमा फिक्स भए पनि 2 दर्जनभन्दा बढी सहरमा प्रदर्शन गर्ने योजना रहेको 7 सामुराई कम्पनीले जनाएको छ।
यसबीच यो फिल्मका निर्माता तथा निर्देशकले आफ्नो फिल्मलाई नेपालका 100 हलमा मात्र सीमित नराख्ने सोच राखेर नेपाली फिल्मलाई भारतमा पनि रिलिज गर्छु भन्ने उद्देश्य बोकेर अहिलेको स्थितिसम्म पुगेको बताएका छन्। जसका कारण सन्तोष मुम्बई पुगे। सन्तोषले मुम्बईमा नै रहेर त्यहाँकै कलाकार तथा प्राविधिकसँग फिल्मको डबिङदेखि ब्याकग्राउन्ड स्कोरको काम गरे। सन्तोषका अनुसार फिल्मको प्रोडक्सनका लागि झन्डै 1 करोड भारु खर्च भएको छ। फिल्मको पूर्ण काम सकिए लगत्तै सन्तोषले आफ्नो फिल्मको भारत रिलिज राइट बिक्री गरेका छन्। सन्तोषका अनुसार इम्पोसिबल फिल्म्सले 4 करोड भारु एमजी मिनिमम ग्यारेन्टीमा फिल्म खरिद गरेको थियो। सन्तोषका अनुसार प्रेम गीत 3 भारतको 500 देखि 1000 हलमा रिलिज हुँदैछ। आफ्नो फिल्म रिलिजको समयमा अर्को कुन फिल्म रिलिज हुने हो त्यसले असर गर्छ सन्तोषले भने। समय मिले 1000 भन्दा बढी हलमा यो फिल्म लाग्नेछ। फिल्मले धेरै नकमाए पनि बलिउडका हस्ती प्राविधिकहरूसँग काम गर्न पाएकोमा सन्तोष खुसी छन्। उनी भन्छन्, बलिउडमा ठुला फिल्ममा काम गरेका प्राविधिकले मेरो फिल्ममा काम गर्नुभएको छ। उहाँहरूले फिल्मको खुलेरै तारिफ गर्नुभएको छ। म त यहीँ सफल भइसकेँ। दर्शकवृन्द, तपाईँलाई पनि प्रेम गीत 3 को नेपाली र हिन्दी ट्रेलरमध्ये कुन मन पर्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। के प्रेम गीत 3 ट्रेलर जस्तै फिल्म पनि बबाल नै होला त? त्यसका लागि भने प्रतीक्षा गर्नु नै पर्ने हुन्छ। हवस् त, आजलाई भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट भने तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।